नमस्कार सम्पूर्णमा इट्स मी अमन ढकाल अल्फा एजुकेशन कन्सल्टेन्सी तथा एजुकेशन सेन्टर एन्ड ल्याङ्ग्वेज इन्स्टिट्युटको तर्फबाट बोल्दैछु। योभन्दा पहिलाको एपिसोडमा म तपाईँहरूलाई जापानमा वर्किङ भिसामा जानको लागि एउटा नयाँ अपर्च्युनिटी खुलेको छ, चाहे तपाईँ एसएलसी फेल व्यक्ति पनि हुनुहुन्छ भने पनि, धेरै नपढेको व्यक्ति पनि हुनुहुन्छ भने पनि तपाईँ पनि जान सक्नुहुन्छ, र जोसुकै व्यक्ति पनि 18 वर्षभन्दा माथिको जोसुकै व्यक्ति पनि जापानमा वर्किङ भिसामा SSW-1 भनिन्छ, SSW-1 अन्तर्गत जान सक्छ भन्ने विषयमा भिडियो लिएर आएको थिएँ। त्यो भिडियो हेरिसकेपछि केही व्यक्तिहरूलाई अझै कन्फ्युजन रहेको मैले पाएँ, जसको स्टेप बाई स्टेप हामी आज जुन जुन प्रश्नहरू सोधिएका थिए त्यसमा चाहिँ त्यसको स्टेप बाई स्टेप हामी आज उत्तर दिने प्रयास गर्नेछौँ। खास यो जापान वर्किङ भिसामा जानको लागि चाहिँ के छ त प्रोसेस, अझै उहाँहरूलाई डिटेलमा जान्न मन लागेको कुराहरू चाहिँ हामी आज यस भिडियोमा समेट्ने प्रयास गर्छौँ। कृपया भिडियोको अन्तिमसम्म बनिरहनुहोला। र यदि तपाईँ पनि जापान वर्किङ भिसामा जान चाहनुहुन्छ, अथवा स्टुडेन्ट भिसामा जान चाहनुहुन्छ, अथवा कुनै पनि कन्ट्री तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ हामीलाई सम्झन सक्नुहुन्छ। अल्फा एजुकेसन कन्सल्टेन्सी रत्नचोक पोखरा जेएमसी कलेजबाट अलिकति नजिक रहेको छ। ओके, अब म तपाईँहरूलाई यस जापान वर्किङ भिसाको बारेमा स्टेप बाई स्टेप फेरि केही कन्फ्युज रहेका पहिलाको भिडियोमा समेट्न नसकेका कुराहरू यसमा बताउने प्रयास गर्नेछु। सबभन्दा फर्स्टमा उमेर हदको प्रश्नहरू धेरै आएको छन्। मानिसहरूले सोधेका छन् कि अब 45 वर्षको उमेरको जान मिल्छ कि मिल्दैन, 42 वर्षको उमेरको जान मिल्छ कि मिल्दैन। इपिएस टपिक कोरियामा त 40 वर्षकोसम्म जान मिल्थ्यो, यसमा पनि त्यस्तै पो हो कि भन्ने यस्तो सोच्छन्। तर यो पूर्ण रूपमा उहाँहरूको सोचाइ गलत हो। जापानकै अफिसियल वेबसाइटमा लेखिएको छ कि 18 वर्षभन्दा माथिको भन्ने लेखिएको छ, यति वर्ष भनेर उमेर हद चाहिँ तोकिएको छैन। चाहे तपाईँ 45 होस्, चाहे तपाईँ 42, 43, 40, 50 वर्षकै पुगे भए पनि तपाईँ यसको लागि योग्य हुनुहुन्छ। तर एउटा जनरल सोचाइमा हामीले के राख्नु पनि पर्छ भने, धेरै अब एजेड मान्छेलाई पनि अलिक कम्पनीहरूले लिने सम्भावना कम होला कि भन्ने एउटा विचारले चाहिँ लगभग 45-50 भन्दा मुनिकै, 45 वर्षभन्दा लगभग मुनिकै व्यक्तिहरूले एप्लाई गर्दा चाहिँ अझै बेस्ट हुन्छ। नत्र भने जापान एउटा यस्तो देश हो जहाँ 70-80 वर्षका मान्छेहरू पनि काम गर्छन्, जहाँ 100 वर्षसम्म मान्छे बाँच्छन्, त्यस्तो देश हो। त्यही भएर त्यहाँ एउटा उमेरको हद तोकिएको छैन, हरेक वर्षको हरेक उमेरको मान्छेले चाहिँ काम गर्न सक्छ भन्ने कन्सेप्ट चाहिँ त्यहाँ छ। त्यही भएर तपाईँ अलिकति एजेड हुनुहुन्छ भने पनि प्रब्लम छैन, तपाईँ एप्लाई गर्न सक्नुहुन्छ। मेन भनेको चाहिँ भाषा पढ्नुपर्छ, भाषा पढेर पास गर्नुपर्छ, र स्किल टेस्ट पनि हुन्छ, त्यो स्किल टेस्टलाई पनि पास गर्नुपर्छ। र यहाँ दोस्रो क्वेसन अर्को केही व्यक्तिहरूले सोध्छन् कि भाषा नपढिकन जान पनि मिल्छ भनेर। यस भाषा नपढी जान पाउने अवस्थाहरू पनि केही छन्। जस्तै तपाईँ ब्याचलर पास भएको हुनुहुन्छ, तपाईँ ब्याचलर क्लियर गर्नुभएको छ, मास्टर पढ्दै हुनुहुन्छ, तपाईँ मास्टर क्लियर गर्नुभएको छ, जस एटलिस्ट बिबिएस यो ब्याचलर लेभललाई चाहिँ तपाईँले क्लियर गर्नुभएको छ भने भाषा त पढ्नु चाहिँ पढ्यो, तर पास नगरी जान मिल्ने अवस्था चाहिँ छ, पढ्नै नपढ्ने अवस्था चाहिँ होइन, पढ्नु चाहिँ पर्छ। किनभने इन्टरभ्यू हुन्छ कम्पनीको, त्यो जापानिज भाषामै दिनुपर्ने हुन्छ, जसको लागि पढ्नु चाहिँ पर्यो। तर ब्याचलर पासरहरूको लागि कहिलेकाहीँ बिना त्यो इक्जाम नदिइकन नै, भाषा मात्रै पढेर भाषाको इक्जाम नदिइकन सिधै इन्टरभ्यू मा गएर चाहिँ वर्किङ भिसामा एप्लाई गर्न पाउने प्रोसेस पनि छ है। त्यो पनि त्यो त त्यो एकदम लिमिटेड हुन्छ, धेरै जसो चाहिँ आइरहेको चाहिँ हुँदैन, एकदम कम आएको हुन्छ। अब यो एउटा जापान वर्किङ भिसा जुन छ, यो चाहिँ पूर्ण रूपमा चाहिँ एउटा लिगल हो, पूर्ण रूपमा यो सरकारी तहबाट, सरकारी मातहतमा, सरकारको अन्डरमा हुने काम हो। यसमा चाहिँ कुनै पनि स्क्यामहरू हुँदैन। अब कोही कोही ठाउँमा त्यो अलिकति अब कुनै व्यक्तिले चाहिँ आफ्नो मनोमानी ढङ्गले गरे पनि यो चाहिँ एउटा लिगल प्रोसेस हो सबै। यदि तपाईँ ब्याचलर पास हुनुहुन्छ, अथवा यदि तपाईँ कुनै एउटा राम्रो फिल्डको हुनुहुन्छ, जस्तै इन्जिनियर, डक्टर होइन, अथवा तपाईँ एउटा राम्रो प्रोफेसनल व्यक्ति हुनुहुन्छ भने, त्यस्तो व्यक्तिहरूले बिना भाषा नै जान पनि मिल्ने अवस्थाहरू चाहिँ छन्। र अन्य व्यक्तिहरूको लागि जो सामान्य तरिकाले जान चाहनुहुन्छ, 12 पनि पास हुनुहुन्न, अथवा 12 मात्रै पास हुनुहुन्छ भने, उहाँहरूको लागि भने चाहिँ अनिवार्य भाषा छ, भाषा अनिवार्य छ। र दोस्रो स्किल टेस्ट पनि छ, स्किल टेस्टभन्दा भाषा गाह्रो छ, स्किल टेस्ट सामान्य हुन्छ, भाषा चाहिँ अलिकति एडभान्स लेभलकै हुन्छ। यो रहेको छ। र अर्को प्रश्न रहेको छ कि हामी बिना भाषा पनि जान मिल्छ त, यो 12 मात्रै पास भएको अथवा 12 पनि नपढेकोहरू हो, मिल्ने अवस्था छ, तर यसको लागि तपाईँले स्पोन्सर आफै खोज्नुपर्ने हुन्छ।
अथवा तपाईलाई कसैले स्पोन्सर त्यो मिलाइदिनु पर्ने हुन्छ। जस्तै तपाईको कुनै रिलेटिभ्सहरू उता जापानतिर हुनुहुन्छ, उहाँहरूले तपाईँलाई स्पोन्सर मिलाइदिन सक्नुहुन्छ कुनै कम्पनीमा। उहाँहरूको कुनै रेस्टुरेन्ट होला, मानौँ तपाईँको कुनै रिलेटिभ्स होला जापानमा, उहाँको आफ्नै रेस्टुरेन्ट छ, बिजनेस भिसामा जानुभएको छ, आफ्नै रेस्टुरेन्ट छ भने त्यो रेस्टुरेन्टमा काम गर्ने कामदारको रूपमा तपाईँलाई स्पोन्सर गर्न सक्नुहुन्छ। हो त्यसरी स्पोन्सर खोज्न सक्नुहुन्छ भने चाहिँ तपाईँ फेरि विदाउट एनी इन्भेस्टमेन्ट, बिना लगानी नै पनि फेरि जापान जान सक्नुहुन्छ। भाषा चाहिँ पढ्नु पऱ्यो, किनभने भाषा भनेको उहाँ गएर जसरी पनि तपाईँलाई चाहिने चिज हो, भाषा चाहिँ पढ्नु पऱ्यो। तर भाषा पास नगरिकन पनि जान मिल्ने अवस्थाहरू स्पोन्सर खोज्ने व्यक्तिलाई चाहिँ हुनसक्छ। नत्र भने कुनै अब रिक्रुटमेन्ट एजेन्सीहरूलाई एजेन्टहरूलाई चाहिँ स्पोन्सर खोज्न लगायो भने फेरि त्यसको फेरि छुट्टै चार्ज लिन सक्छन्, अलिकति एक्सपेन्सिभ हुनसक्छ। हो त्यो हुनसक्छ है, र यो तरिकाले जान मिल्ने अवस्था चाहिँ एउटा हो। तर यो चाहिँ त्यति धेरै एकदमै उपलब्ध तरिका चाहिँ एकदम सेक्योर तरिका चाहिँ होइन। सबैभन्दा बेस्ट तरिका भनेको चाहिँ भाषा परीक्षाको लागि आफू तयारी गर्ने, ल्याङ्ग्वेज पढ्ने, त्यसपछि एन्फो लेभलको जेएफटी बेसिक अथवा जेएलपिटीको एक्जाम दिने, जुन जापान एसोसिएसनले लिन्छ, त्यो एक्जाममा पास हुने, त्यसपछि आफू कुन सेक्टरमा जाने हो। विशेष गरी नेपालमा तिनवटा सेक्टर छ, मैले पहिलाको भिडियोमा भनिसकेको थिएँ, नर्सिङ, केयर गिभर, फुड सर्भिस र एग्रिकल्चर। यो तिनवटा सेक्टरमा आफूले एउटा चुज गर्ने र त्यसपछि त्यो सेक्टरको बुक पढ्ने, एउटा किताब पाइन्छ स्किल टेस्टको लागि, त्यो किताब पढेर स्किल टेस्ट इक्जाम दिने, त्यसमा पनि पास हुने, त्यसपछि तपाईँले आफ्नो डकुमेन्टेसन सबै गरेर एप्लाई गर्न सक्नुहुन्छ। आफैले एप्लाई पनि गर्न मिल्छ कतिपय अवस्थामा। अब कन्सल्टेन्सीहरूले पनि गरिदिन्छौँ, हामीले पनि गर्छौँ, हामीले धेरै व्यक्तिहरूलाई चाहिँ जापान जापानिज ल्याङ्ग्वेज पढाएर स्टुडेन्ट भिसामा, त्यसपछि एसएसडब्ल्यू वर्किङ भिसामा जानको लागि पनि धेरैलाई एसिस्ट गरिसक्यौँ। तपाईँहरू पनि यदि जान चाहनुहुन्छ भने जिएस हामीलाई सम्झाउन सक्नुहुन्छ है। र यति कुरा हो। अब यहाँभन्दा अरू केही प्रश्न छ भने तपाईँहरूले हामीलाई हाम्रो तल मैले क्याप्सनमा नम्बर राखिदिएको छु, एनटिसी र एनसिएलको दुइटै नम्बर राखिदिएको छु, त्यो नम्बरमा तपाईँले कल गर्नुहोला। र यदि तपाईँ पोखरामा हुनुहुन्छ र जापानमा तपाईँ स्टुडेन्ट भिसामा अथवा वर्किङ भिसामा जेन्युन तरिकाले राम्रो तरिकाले पढेर पास भएर जान चाहनुहुन्छ भने यस हामी तपाईँलाई हेल्प गर्छौँ, एकदमै स्टेप बाई स्टेप तपाईँलाई हेल्प गर्नेछौँ। हाम्रो लोकेसन रहेको छ पोखरा रत्नचोक जेएमसी कलेजको नजिक।